नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। कार्यक्रम समालोचनाको आजको श्रृङ्खलामा हामी गएको दुई दिन जुन अभ्यासहरू भए, जस्ता खालका कार्यक्रमहरू मनाइए, त्यो सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। फागुन सात अर्थात् प्रजातन्त्र दिवस र फागुन आठ गते हामीले मनाएको सामाजिक न्याय दिवस। सुरु गरौँ फागुन सात गतेबाट। प्रजातन्त्र दिवस भन्ने बित्तिकै हामी विक्रम सम्बत 2007 सालको फागुन सात गते सम्झिन्छौँ। फागुन सात एक हिसाबले विशेष दिन पनि हो नेपाली इतिहासमा, किनभने नेपालको कानुनी क्षेत्रतिर हामीले हेऱ्यौँ भने प्रधान न्यायालयको स्थापनादेखि लिएर यतापट्टि नेपाल कानुन पत्रिका पब्लिस भएको मितिसम्म र विक्रम सम्बत 2007 साल फागुन सात गतेको त्यो विशेष दिन, जहाँनिर राजा र रैतीबाट राजा र प्रजा भएको दिन भनेर पनि भनिन्छ, त्यो हिसाबले पनि प्रजातन्त्र दिवसको बेग्लै महत्त्व छ। अर्को हिसाबबाट हेर्ने हो भने, अर्को कोणबाट हेर्ने हो भने, जहानिया राणा शासन 104 वर्षसम्म चल्यो र त्यो 104 वर्षको जहानिया शासन अन्त्य भएको दिन भनेर पनि हामी भन्छौँ। हुन त अन्त्य भएको पुसमा नै हो, दिल्ली सम्झौताबाट नै हो। फागुन चार गते राजा त्रिभुवन काठमाडौँ आइसके पछाडि फागुन सात गतेबाट चाहिँ त्यो प्रजातन्त्र जारी भयो र त्यस पछाडिका दिनहरूमा जनताले जनताद्वारा नै शासित हुने अथवा जनताले आफ्नो नेतृत्व आफ्नो नेता आफै चयन गर्ने अभ्यासहरू पनि हामीले त्यस पछाडि मात्रै देखेका हौँ। भलै त्यो पछाडि पनि थुप्रा रिभोल्युसनहरू भएका छन्, थुप्रा सङ्घर्षहरू गर्नु पर्यो र आज हामी यो अवस्थामा आइपुगेका छौँ। तर त्यो सङ्घर्षको सबैभन्दा मूल बिन्दु भनेर चाहिँ हामी 2007 साललाई नै लिन्छौँ, जानेर बिपी कोइराला र डाक्टर केआई सिंहले पूर्वी र पश्चिम नेपालबाट पिएलए फाइटर्सहरूलाई लिड गर्दै राणाहरूका जति पनि केन्द्रहरू थिए ती केन्द्रहरूलाई ध्वस्त पार्दै तिनीहरूलाई कब्जा गर्दै राणा शासनलाई घुँडा टेकाउनु भएको थियो। त्यो बेलामा उहाँहरू युवा अवस्थामा नै हुनुहुन्थ्यो, अझै भनौँ विद्यार्थी नै हुनुहुन्थ्यो। उहाँहरूले एउटा यात्रा सुरु गर्नुभयो र त्यो यात्रा आजसम्म पनि अविरल चलिरहेको छ, भावी पुस्ताले त्यो यात्रालाई अगाडि बढाइरहेको छ। त्यससँगै हिजो जोडियो सामाजिक न्याय दिवस। नेपालको इतिहासमा पिछडिएका वर्ग भनौँ अथवा दमनमा पर्नुभएका जति पनि समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई यही व्यवस्थाले एउटा न्यायको प्रत्याभूति दियो, जसलाई हामीले सामाजिक न्याय भनेर पनि भन्छौँ। सबैजनाको राज्यमा उत्तिकै पहुँच हुनपर्छ, राज्यले दिने सुख सुविधा सयल जति पनि छ अथवा जति पनि दृष्टिकोणहरू छन् अथवा जति पनि आयामहरू छन् ती भनेको समाज बन्ने आयामहरू, त्यो घाँसबासको पासमा मात्रै सीमित नभएर शिक्षा स्वास्थ्य लगायतका अन्य धेरै परिधिहरूलाई चाहिँ हरेक मान्छेलाई चाहिँ त्यो परिधिहरूमा पहुँच होस् भनेर जुन अवधारणा विकास भयो त्यो सामाजिक न्याय। हामीले यो दुईवटा दिवसहरू सँगसँगै मनायौँ र आज हामी तिनीहरूलाई नै तिनै दिवसहरूको अथवा तिनीहरूको महत्त्वका बारेमा नै सार संक्षेपमा कुराकानी पनि गर्ने प्रयास गर्नेछौँ। हामीसँग जोडिनु भएको छ, आज हामीसँग हुनुहुन्छ मेरा अतिथिका रूपमा साजन योन्जन तामाङ हुनुहुन्छ मसँग। उहाँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य सँगसँगै युथ कङ्ग्रेस बागमती प्रदेशका संयोजक पनि हुनुहुन्छ र यो कुराकानी किन पनि अलि बढी इन्ट्रेस्टिङ हुन्छ जस्तो मलाई लाग्छ भने, मैले भेटेका देखेका विद्यार्थी नेताहरूमध्ये पनि मैले रिसर्च गर्दाखेरि अलिकति फरक विद्यार्थी भएर विद्यार्थी नेता भएर विद्यार्थीकै काम गर्ने नेता मैले सम्भवतः औँलामा गन्न सक्ने खालका देखेको छु र त्यो मध्येको उहाँ एकजना हुनुहुन्छ। त्यही भएर पनि प्रश्न सोद्धाखेरि कहीँ कतै म पनि डगमगाउन सक्छु किनभने उहाँलाई धेरै जानकारी पनि छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ साजनजी? मैले सुरुमै परिचय दिँदाखेरि चाहिँ किन पनि विद्यार्थी भएर पनि विद्यार्थीकै काम गर्ने भन्ने त्यो व्यङ्ग्य पनि हो, यो सत्यता पनि हो। हाम्रो विद्यार्थी राजनीतिलाई हामीले हेऱ्यौँ भने, यदि हामीले त्यो भित्रबाट चाहिँ विद्यार्थी राजनीतिलाई बुझेका छौँ भने जस्तो लाग्छ मलाई। सुरु गरौँ 2007 सालको क्रान्तिबाट। तपाईँ नेपाल विद्यार्थी सङ्घमा हुनुहुन्छ, एक हिसाबले नेपाली कङ्ग्रेससँग पनि निकट रहेर काम गर्नुहुन्छ र युथ कङ्ग्रेसमा त संयोजककै भूमिकामा हुनुहुन्छ बागमती प्रदेशको। तपाईँलाई कङ्ग्रेसको विचारधारा मनपर्नुमा अथवा त्यो विचारधारातिर तपाईँ लाग्नुमा सात सालको कथाको हात त पक्कै छ होला। सात सालबाट सिक्ने कुरा चाहिँ के हुन्छ?
2007 सालबाट सिक्ने कुरा धेरै पनि छन्। अनि सँगसँगै इतिहासलाई हामीले पर्गिल्दै गर्दाखेरि कुनै पनि जुन क्रान्ति हुन्छन्, एकताका चिनका एकजना राजनीतिज्ञ जसले चाहिँ क्रान्तिलाई चाहिँ सफल पार्नुभएको थियो, उहाँलाई एउटा प्रश्न गरेको थियो कि फ्रेन्च रिभोल्युसनको चाहिँ तपाईँको प्रभाव के हो त भनेर प्रश्न गर्दै गर्दाखेरि, वा त्यसले निम्ताएका पोजिटिभनेस वा त्यसका कन्सिक्वेन्सेसहरू के हो भन्दै गर्दाखेरि, कुनै पनि क्रान्तिको हामीले परिणामहरू हेर्दै गर्दाखेरि छोटो अवधिमा मात्र चाहिँ हेरिनु हुँदैन, त्यो क्रान्तिहरूको प्रभाव चाहिँ सतहमा आउँदै गर्दाखेरि कुनै बेला चाहिँ तपाईँको 200-300 वर्षको अन्तरालको समयलाई चाहिँ हामीले वेट गर्नु पनि, वेट भन्दा पनि त्यो समय अवधिलाई पनि हामीले चाहिँ निर्गलमा राखेर हेर्नु पर्ने भन्ने हुन्छ। मतलब यो अर्थ फेरि मैले 2007 सालको क्रान्तिलाई चाहिँ हामीले अझै पनि 100 वर्षपछि 200 वर्षपछि हेरेर त्यसको विश्लेषण गर्नुपर्छ भनेर भन्नु खोजिएको होइन। यो चाहिँ मैले क्रान्तिकै एउटा सैद्धान्तिक आधार भन्दै गर्दाखेरि हो। र सँगसँगै 2007 सालको क्रान्ति हेर्दै गर्दाखेरि हजुरले जसरी मलाई विद्यार्थी नेता भनेर, विद्यार्थीको काम गर्ने नेता भनेर भन्नुभएको छ, त्यो व्यङ्ग्यात्मक पनि अवश्य नै छ। तर त्यो भाष्य कहाँ निर्माण भयो भन्दाखेरि चाहिँ जुन 60को दशकपछि हो, त्यसपछिको भाष्यमा चाहिँ विद्यार्थी नेता वा विद्यार्थी राजनीति वा विद्यार्थी आन्दोलनले वर्गीय मुद्दाहरूको उठान गर्नुपर्ने हो। त्यो वर्गीय मुद्दाहरूमा हामीले जुन किसिमले उठान गर्नुपर्ने हो वा भोकल रहनुपर्ने हो त्यो कुरामा हामी चुकेका थियौँ। त्यसको हामीले आत्मसमीक्षा पनि गर्नुपर्छ भनेर म त्यो कुरालाई चाहिँ यहीँ सफाइ जस्तो वा मेरो आफ्नो तर्क राख्न चाहन्छु भने 2007 सालको क्रान्तिलाई बुझ्दै गर्दाखेरि पक्कै पनि म विद्यार्थीको परिदृश्यबाट नै अगाडि सार्छु। जब चाहिँ विराटनगरको जुट मिल क्रान्ति भएको थियो वा मजदुरको हडताल भइसकेको थियो, त्यसपछि बिपी कोइरालालाई चाहिँ काठमाडौँ लिएर सकेपछि तपाईँको थुनामा राखिएको थियो, र त्यसै बेला चाहिँ विद्यार्थी साथीहरूले बिपी कोइरालालाई के भन्दा त जनाउनका निम्ति, बिपी कोइरालाको रिहाईको मागका निम्ति, वा जाने राणा शासनको जुन किसिमको दमन थियो, अटोक्रेसी थियो, त्यसको विरुद्धमा एकजुट भएर एकाग्र रूपमा आवाज उठान गर्दै गर्दाखेरि चाहिँ वैशाख 1 गते चाहिँ त्रिचन्द्र कलेज अगाडि चाहिँ बिपी कोइराला जिन्दाबाद भनेर चाहिँ नाराबाजीहरू गरेका थिए। त्यसमा बिपी कोइरालालाई जिन्दाबाद भन्दै गर्दाखेरि बिपी कोइरालालाई चाहिँ हामीले चाहिँ एउटा बिम्बको रूपमा हेर्नुपर्ने हुन्छ। कुन बिम्बको रूपमा भन्दै गर्दाखेरि चाहिँ जुन जाने राणा शासन थियो त्यो राणा शासनलाई चाहिँ डिकन्स्ट्रक्ट गरेर जनताको, लोकको, नागरिकको चाहिँ व्यवस्थालाई चाहिँ जागरण गराउनुपर्छ भनेर गरेको जिन्दाबाद थियो। त्यसलाई चाहिँ हामीले बिपी कोइराला जिन्दाबाद भन्दै गर्दाखेरि यो बिम्बबाट हेर्नुपर्नेछ। र 2007 सालको क्रान्तिको हामीले ऐतिहासिकता हेर्दै गर्दाखेरि हामीले हेर्न सक्छौँ नेपाली काङ्ग्रेसले 2006 सालमा चाहिँ सशस्त्र क्रान्तिको सङ्घर्ष घोष गरेका थियौँ वा सशस्त्र आन्दोलनको रूपमा चाहिँ जानुपर्छ भनेर त्यो बेला नीतिलाई चाहिँ अवलम्बन गरेको थियो। त्यस बेला सुवर्ण शमशेरले चाहिँ सशस्त्र क्रान्तिको वाला तपाईँको आन्दोलन अगाडि वा मुभमेन्ट अभियान चलाएको थिएँ भन्दै गर्दाखेरि बिपी कोइरालाले शान्तिपूर्वक रूपमा चाहिँ अभियानहरू चलाइरहेको थियो त्यस पूर्व र पछि 2006 पछि हामीले जनक्रान्तिकै रूपमा नै यसलाई चाहिँ सशस्त्र आन्दोलनकै रूपमा अगाडि सारिनुपर्छ भनेर चाहिँ पछि हामीले सशस्त्र शास्त्रबाट सशस्त्रमा हामी पुगेको थियौँ। र यसरी चाहिँ हामी 2007 सालको जुन हाम्रो क्रान्ति थियो त्यसलाई चाहिँ हामीले चाहिँ सेफ ल्यान्डिङ गराउन सक्यौँ र जनतालाई चाहिँ एउटा तपाईँले भन्नुभएको जस्तै रैतीबाट चाहिँ नागरिकको रूपमा चाहिँ हामीले स्थापित गराउन सकेका थियौँ। र 2007 सालको क्रान्तिलाई चाहिँ मैले कसरी सम्झन्छु भन्दै गर्दाखेरि चाहिँ अब 2007 सालको क्रान्ति त्यो बिन्दु हो जुनभन्दा अगाडिसम्म नेपालको हामीले जुन किसिमको नै इतिहास हेरौँ त्योभन्दा अगाडि नेपालमा जनता कहिले जनता रहेको थिएन, एउटा सीमित रहती कुनै पनि एउटा इस्टाब्लिसमेन्ट, चाहे त्यो मोनार्कीको इस्टाब्लिसमेन्ट होस् या अन्य कुनै किसिमको इस्टाब्लिसमेन्ट होस्, त्यो इस्टाब्लिसमेन्टको एउटा दास सर वा एउटा रहती सर मात्रै थियो। तर 2007 सालको क्रान्तिले चाहिँ नेपालको इतिहासमा नै पहिलोचोटि आधुनिक राज्यमा चाहिँ जनतालाई चाहिँ वा त्यस देशका राज्यका नागरिकहरूलाई चाहिँ मानिसहरूलाई चाहिँ एउटा नागरिकत्व दिलाएको अवस्था हो। त्यस कारणले गर्दा 2007 सालको क्रान्तिलाई चाहिँ म यसरी सम्झाउन चाहन्छु वा स्मरण गर्न चाहन्छु। त्यस पछाडि पनि हामीले हेऱ्यौँ भने राजा महेन्द्रले डेमोक्रेसी स्न्याच गरेको घटना होस्, त्यस पछाडि 46 सालको आन्दोलनको कुरा गरौँ, 62-63 आन्दोलनको कुरा गरौँ, र आजसम्म पनि सङ्घर्षको रूपहरू फेरिरहेको छ, तर सङ्घर्ष हामीले आजसम्म पनि गर्न परिरहेछ। माइतीघर मण्डलामा चाहिँ धर्ना दिन पाइयोस् भनेर पनि सरकारलाई प्याम्प्लेट देखाउन पर्ने अवस्था आज पनि छ। 7 सालको क्रान्तिले जग बसाएको तर इस्ट्याब्लिस गर्न नसकेको
कुराहरू चाहिँ के रहेछ, के कमजोरीले गर्दाखेरि सात सालमा के कमजोरी भयो र पछि गएर फेरि यस्ता सङ्घर्षहरू आजसम्म गर्न परिरह्यो, त्यो हिसाबमा जग बसायो तर त्यसको कन्टिन्युटी दिनको लागि चाहिँ के ल्याप्सेसहरू चाहिँ त्यहाँ छोड्यौँ र फेरि हामीले ती सङ्घर्षहरू दोहोऱ्याएर गर्नु पर्यो, त्यसलाई चाहिँ कसरी समीक्षा गर्ने? कुनै पनि क्रान्तिले सफल रूप पाइसकेपछि तपाईँको मानिलिउँ एकछिनलाई एउटा सोसल कन्ट्र्याक्ट भनौँ, एक किसिमको सोसल कन्ट्र्याक्ट निर्माण हुने भयो। सोसल कन्ट्र्याक्ट लिपिबद्ध मात्रै भएर भएन, त्यसले स्थायित्व पनि पाउनु पर्दछ र स्थायित्व कुन बेला पाउँछ भन्दै गर्दाखेरि जब त्यो लिपिमा लेखिएका अक्षरहरूले चाहिँ संस्थागत रूपमा एउटा संस्थाको रूपमा चाहिँ निर्माण हुन्छ। जब 2007 सालमा हामीले प्रजातन्त्रलाई चाहिँ लिपिबद्ध गरायौँ, प्रजातन्त्रलाई हामीले संस्थागत रूपमा चाहिँ यसलाई इन्स्टिट्युसनलाइज गर्ने हामी बाटोतर्फ चाहिँ अगाडि बढिरहेका थियौँ। तर बढ्दै गर्दै गर्दाखेरि हामीले 2007 सालमा सात साल पछिका वा 2005 सालको नेपाली काङ्ग्रेसको हाम्रो ध्येय पढौँ वा 2007 सालको 2009 सालकोमा हेरौँ, हाम्रो बिपी कोइरालाले वा नेपाली काङ्ग्रेसले त्यस बेला जहिले पनि उठान गरेको मुख्य उद्देश्य वा मुख्य कुरा के थियो भन्दै गर्दाखेरि हामीले संविधान सभाको निर्वाचन गराउन पर्दछ। संविधान सभा चाहिँ वा संविधान देशलाई रेगुलेट गर्ने, देशलाई कुन दिशातर्फ लाने भन्ने जुन अन्तिम सर्वोच्च निकाय छ वा संविधान चाहिँ हामीले चाहिँ जननिर्वाचित सांसद वा सदनबाट नै चाहिँ निर्माण गरिनुपर्छ भनेर बिपी कोइरालाले भन्नुभएको थियो वा बिपी कोइरालाको स्ट्यान्ड त्यो थियो। त्यो किन थियो भन्दै गर्दाखेरि जब चाहिँ जनताको प्रतिनिधित्व हुन्छ तब मात्रै चाहिँ संविधानले वा जनताका जुन भावहरू छन् भावहरूले चाहिँ मूर्त रूप लिँदछ। तर त्यसपछिको फेजमा पनि हेरौँ, 2007 सालपछि पनि नेपालको संविधान नबनेका होइनन्, संविधान बने तर त्यो संविधानहरू कहाँबाट आएका होइनन् त, जननिर्वाचित जनताले आफ्नो मत जाहेर गरेर तपाईँहरू यो काम गर्नुहोस्, यो कामको लागि चाहिँ तपाईँहरूलाई हामी मत दिन्छौँ भनेर त्यसरी आएको संविधान थिएन। र पछि जुन 2015 सालको निर्वाचन भयो त्यो त मजबुरन राजाले जनताको जुन प्रेसर थियो भार थियो त्यो ठेक्नु नसकेको कारणले गर्दाखेरि मजबुरन गर्नु परेको थियो। यदि त्यही बेला नै पनि यदि राजतन्त्रले वा त्यो मोनार्की सिस्टमले चाहिँ चुनाव नगराएको खण्डमा हामीले 2062-63 कुरिराख्नु पर्ने अवस्था थिएन। त्यही बेला नै चाहिँ नेपालमा नै गणतन्त्र आइसक्ने अवस्था निर्माण भइसकेको हुन्थ्यो होला वा हुने थियो। यसका चाहिँ आधारहरू हामीले पनि सामाजिक आधारहरू वा अन्य आधार हेऱ्यौँ भने पनि त्यतातर्फ हामी पुग्न सक्छौँ जस्तो पनि मलाई लाग्दछ। त्यो कारणले गर्दाखेरि जब चाहिँ हामीले संविधानलाई वा प्रजातन्त्रलाई चाहिँ संवैधानिक रूपमा नै संस्थागत गराउनु पर्ने थियो, परिपाटीको रूपमा, प्रणालीको रूपमा, पद्धतिको रूपमा, त्यस बेला हामी असफल भएका हौँ। हामी असफल भन्दै गर्दाखेरि पनि त्यस बेलाका जुन इलाइट ग्रुपहरू हुन्छन् जसले शक्तिको वरिपर वा शक्तको वरपर घुमिरहेका हुन्छन् उनीहरूले चाहिँ जनताका आवाजलाई चाहिँ त्यस बेला निमिट्यान्न पार्न चाहिँ उनीहरू सफल भएका हुन्। 2007 सालको क्रान्ति त सफल भयो तर त्यसलाई संस्थागत गराउनको लागि चाहिँ हामीले जसरी सक्नुपर्ने हो त्यस बेला चाहिँ जुन त्यो क्वेसिङ फ्याक्टरहरू थिए उनीहरू त्यस बेला हारी भएको कारणले गर्दाखेरि मात्रै चाहिँ बारम्बार हामीले चाहिँ प्रजातन्त्रको लागि लडाइँ गरिराख्नुपर्ने हुन्छ। र तपाईँको कस्तो हुन्छ भन्दै गर्दाखेरि जुन यो अधिनायकवादी तानासावादी कुराहरू हुन्छन् यो चाहिँ तपाईँको जहिले पनि कुनै पनि समय सन्दर्भ वा समयकालमा चाहिँ यो जहिले पनि यसको अवशेषहरू जारी नै भइरहेको हुँदो रहेछ कि। हामीले समाजलाई बुझ्दै गर्दै गर्दै वा कुनै पनि क्रान्ति प्रतिक्रान्तिलाई हेर्दै गर्दाखेरि समाजमा परिवर्तन तिनवटा विचारको कारणले गर्दा रहेछ कि। तपाईँको एउटा डोमिनेन्ट आइडिया, एउटा सप्रेस्ड आइडिया र एउटा अन्डर करेन्ट आइडिया। कुनै पनि समयकालमा वा कुनै पनि फेजमा जुन आइडिया डोमिनेन्ट आइडिया हुन्थ्यो वा हुन्छ वा हुनेछ त्यो आइडिया कुनै पनि समयकालमा चाहिँ अन्डर करेन्ट वा सप्रेस्ड आइडियाको रूपमा हुने नै गर्दछ। यो चाहिँ हामी समाजशास्त्रीय आयामबाट वा क्रान्तिको आयामबाट वा राजनीतिक आयामबाट हेऱ्यौँ भने यो निष्कर्ष चाहिँ हामीले देख्न सक्छौँ अहिलेसम्म चाहिँ। त्यो कारणले गर्दाखेरि 2007 साल अगाडि वा 7 सालको जुन त्यो 46-47 नै हेर्नु त्यो बेलाको डोमिनेट आइडिया भनेको तपाईँको एकात्मक रूपमा गरिने जुन शासन व्यवस्था हुन्छ त्यो आइडियामा चाहिँ हावी भएको अवस्था थियो कि। अनि त्यही बेला जुन प्रजातान्त्रिक आइडिया थियो वा प्रजातान्त्रिक विचारहरू थियो, लोकतान्त्रिक विचारहरू थियो, 2007 सालभन्दा अगाडि त तमाम रूपमा सप्रेस्टै थियो, एकदम दमन गरेकै थियो। हामी शहीदहरूको जुन वेदनाहरू हेर्छौँ, उहाँले गर्नुभएको जुन क्रान्ति छ त्यहाँसम्म हेर्दै गर्दाखेरि त्यो भनेको एउटा सप्रेस्ट आइडिया थियो। र जब चाहिँ
2007 सालको हाराहारीमा आउँछौँ हामी नेपाली काङ्ग्रेस वा त्यस बेला नेपाली राष्ट्रिय काङ्ग्रेस वा नेपाल प्रजातान्त्रिक काङ्ग्रेस भनौँ, उहाँहरूले बोकेको प्रजातान्त्रिकको जुन एउटा आइडिया थियो त्यस बेला चाहिँ त्यो एउटा अन्डर करेन्ट थियो, र जब चाहिँ अन्डर करेन्ट र सप्रेस आइडियाको त्यो रिजोनेन्स हुन्छ वा अन्तर्गलन हुन्छ वा त्यसले एउटा तारुण्यता प्राप्त गर्छ, त्यसपछि चाहिँ हामी डोमिनेन्ट आइडियालाई चाहिँ विफल पार्न सक्छौँ वा विस्थापित पार्न सक्दछौँ। यस कारणले गर्दाखेरि हामीले डोमिनेन्ट आइडियालाई चाहिँ के हदसम्म विस्थापित त गऱ्यौँ, तर त्यो डोमिनेन्ट आइडियाको प्रभाव चाहिँ तपाईँको अन्डर करेन्टको रूपमा होस् त्यो हामी नै भइ नै रह्यो। त्यो कारणले गर्दाखेरि डोमिनेन्ट आइडियालाई हाम्रो अन्डर करेन्ट आइडिया जुन त्यो तानाशाही थियो 2007 सालपछिको त्यसले चाहिँ हाबी भएको कारणले गर्दाखेरि, र अहिले पनि हेर्ने हो भने जुन तानाशाही वा एकात्मक अथोरिटेरियन नेचरको शक्ति प्राप्तिको नेचरको जुन राजनीति गर्ने शैली छ त्यो अझै पनि हामीले सप्रेस आइडियाको रूपमा पनि देख्न सक्छौँ। र हामीले सँगसँगै यो 21औं शताब्दीमा चाहिँ प्रजातन्त्रलाई वा लोकतन्त्रलाई वा डेमोक्रेसीलाई चाहिँ कसरी चाहिँ अब्सट्याकल्सहरू आउँछन्, डेमोक्रेसीमाथि चाहिँ कसरी आक्रमण हुन्छ भन्दै गर्दाखेरि कुनै मिलिटरी व्यवस्थाको रूपमा आएर सैनिकी सत्ताको मार्फतबाट जसरी 2017 सालमा पनि सैनिकी कुको मार्फतबाट प्रजातन्त्रलाई चाहिँ निमिट्याउन पारेको थियो नि त हो। अहिलेको अब 21औं शताब्दीमा त्यसरी त पार्न सकिँदैन, तर कुनै पनि एउटा पपुलिस्ट आइडियाको साथमा एउटा उत्तेजनाको राजनीति के उत्तेजनाको खेती मार्फत चाहिँ कुनै पनि एउटा एकल व्यक्ति ब्यालटबाट नै आउँछन्, तर ऊ ब्यालटबाट आइसकेपछि उसले चुनावमा जितिसकेपछि त्यसपछि चाहिँ रुल अफ ल के होइन, रुल अफ ल होइन कि उसले के लाग्छ भन्दाखेरि रुल बाई ल लाग्ने गर्दछ। यस कारणले गर्दाखेरि डेमोक्रेसीलाई जहिले पनि सदैव थ्रेट चाहिँ रहिरहेको हामीले देख्न चाहिँ सक्दछौँ। र अहिलेको अन्तरालसम्म हामी अझै पनि प्रजातन्त्रको लागि निम्ति किन लडिरहेछौँ, लोकतन्त्रको निम्ति किन अझै पनि माइती मण्डलको निषेधाज्ञालाई चाहिँ खुल्ला गर्नुहोस् भन्छौँ भन्दै गर्दाखेरि यो अन्डर करेन्ट रूपमा पनि रहने नै रहन्छ वा सप्रेस रूपमा रहन्छ, र त्यसको अवशेषहरू कुनै बेला चाहिँ सत्तामा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रजातन्त्रको निम्ति लडाइँ चाहिँ गरिराख्नु पर्ने हुँदो रहेछ। प्रजातन्त्रको लडाइँ यसो कस्तो सुन्दाखेरि पनि ल अझै परिवर्तन चाहिन्छ भने जस्तो होइन, तर विश्वेश्वर प्रसाद कोइरालाको हजुर एउटा लेख हामीले कक्षा 9-10 पढ्न पर्थ्यो, दोषी चस्मा, हजुर हजुर हजुर, कस्तो रमाइलो तरिकाबाट जनताहरूमा नै व्यङ्ग्य छ नि त्यो आफैमा हजुर, किनभने साहेबको डर साहेबले के गर्लान् त्यो छुट्टै छ, तर साहेबले के गर्लान् भन्ने सोचले जस्तो खालको डर पैदा गरेको छ त्यस्तै डर चाहिँ विद्यार्थी नेताहरूमा किन देखिने भन्ने प्रश्न क्या मेरो, जस्तो तपाईँले सेयर गर्नुभएको एउटा स्ट्याटस छ माननीय गगन थापाको, तपाईँले लेख्नु भएको छ जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँमा को छ हेरिँदैन, हिजो ज्ञानेन्द्रको शासन हुँदा होस् केही समय अगाडि नेकपाको सरकार हुँदा होस् जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम भयो हामी त्यसका विरुद्धमा उभिएका छौँ उभिरहनेछौँ। यो पोस्टमा जति सेयर जति लाइक छ त्यसको डबल चाहिँ यो केपी सरकारको बेलामा त्यो संसद विघटन हुँदाखेरिको पोस्टहरूमा चाहिँ त्यसको डबल छ। मैले यस्तो इन्फरेन्स ड्र गर्दाखेरि आफ्नै सरकार भएको पालामा चाहिँ त्यो साहेबको जी हजुरी अथवा साहेबको डर चाहिँ अहिलेसम्म पनि रहेछ, त्यही पार्टीभित्र रहेछ अथवा अहिलेका जनतामा पनि रहेछ। अनि हामी एकातिर प्रजातन्त्रको कुरा गर्छौँ अर्कोतिर हाम्रो सङ्गठन यस्तो छ, कसरी सुधार गर्न सकिन्छ? यसमा यस्तो हुँदो रहेछ, स्टिभन लिभर्सकीको योभन्दा लगभग तपाईँको 4-5 वर्ष अगाडि एउटा किताब आएको थियो हाउ डेमोक्रेसी डाइज भनेर, त्यसमा चाहिँ प्रजातन्त्रमाथि वा लोकतन्त्र भनौँ वा डेमोक्रेसीमाथि चाहिँ कसरी चाहिँ आक्रमण हुन्छ यो अहिलेको 21औं शताब्दीमा भनेर एउटा कन्क्लुजनहरू आएको थियो, वा ब्यालटबाट नै चाहिँ तानासाहहरू निस्किन्छ चाहे धर्मको नाममा चाहे जातको नाममा चाहे भाषाको नाममा भनेर त्यो कन्क्लुजनहरू त्यो रिसर्च आर्टिकलहरू हामी देख्न सक्छौँ। र फेरि स्टिभन लिभर्सकीको 2023 फेरि एउटा नयाँ किताब छ किताब आएको छ द माइनोरिटी भनेर कि, हुन त अब जुन टर्म त्यसमा प्रयोग गरेको छ त्यसबारे तपाईँ हामी चिरपरिचित चाहिँ छौँ,
जस्तै मतलब यूएस को संदर्भ में वा समग्र डेमोक्रेटिक प्रैक्टिसेस को संदर्भ में इसमें तीन किसिम के डेमोक्रेट्स होद कि तब को पहिलो डेमोक्रेट्स एकदम लोयल डेमोक्रेट्स गलत गलत भनेर ठहराउने कुनै पनि गतिविधि लोकतंत्र को अहित में छो विरुद्ध में आफ्नो मत जाहिर गरिहाल्ने यो गलत हो यो अलोकतान्त्रिक प्रक्रिया छ वा यो अलोकतान्त्रिक कदम हो भनेर आफ्नो मत जाहिर गरिहाल्ने र निर्माण गरिहाल्ने र अनि अर्को चाहिँ कस्तो किसिमको हुँदो रहेछ भन्दाखेरि सेमी लोयल डेमोक्रेट्सहरू अब तपाईले भन्नुभएको कुरा चाहिँ यो सेमी लोयल डेमोक्रेट्स को चरित्रहरूमा आएर जोडिन्छन् के यो सेमी लोयल डेमोक्रेट्सहरू चाहिँ कस्तो हुन्छन् भन्दै गर्दाखेरि जहिले पनि सत्तालाई पुज्छन् कि उनीहरू उनीहरू लोयल डेमोक्रेट्स जस्ता पनि हुन् के हदसम्म लोयल डेमोक्रेट्ससँग पनि मिल्छन् र के हदसम्म चाहिँ एन्टी डेमोक्रेट्सहरूसँग जसले चाहिँ समावेशिताको कुराहरूदेखि लिएर वा डेमोक्रेटिक नर्म्स को विरुद्ध में गए जो अधिनायकवादीवाला हरकतहरू हुन्छन् त्यसलाई पनि चाहिँ उनीहरूले पासा दिन्छन् वा समर्थन गरिरहेका हुन्छन् अब एन्टी डेमोक्रेट्सलाई के आधारमा सहयोग गर्छन् भन्दै गर्दाखेरि त्यहाँबाट आफूले उक्त वर्गले आफ्नो निज स्वार्थहरू चाहिँ परिपूर्ति गर्न सक्छन् कि भनेर अवसरको खोजीमा चाहिँ जुन अथोरिटेरियन नेचरको नेतृत्वहरू हुन्छन् त्यस्ता नेतृत्वहरूलाई चाहिँ सेमी लोयल डेमोक्रेट्सले चाहिँ सघाउ पुर्याइरहेका हुन्छन् त्यो लोभले लालचले मात्रै हुन्छ कि अथवा त्यहाँभित्रको संयन्त्र नै यस्तो छ कि त्यो डरको माहौल बन्छ कि बोल्नै नहुने जस्तो खालको माहौल बन्न सक्छ कि अथवा भनौँ मैले यति गरिदिएँ भने चाहिँ जुनसुकै अनियमितताको बाटोबाट पनि म माथि जान सक्छु भन्ने खालको कुरा हुन्छ कि के कुराले ड्राइभ गर्दो रहेछ त के कुराले ड्राइभ गर्दो रहेछ भन्दै गर्दाखेरि अवश्य पनि पक्कै पनि लोभ लालच लाई एउटै भाषामा संक्षिप्त रूपमा भन्नुपर्दै गर्दाखेरि लोभ लालच साथै अन्य कुराहरू स्वार्थ चाहे त्यो सत्ताको स्वार्थ होस् चाहे त्यो आर्थिक डरै पनि हुन सक्यो कुनै बेला त्यो डरै पनि हुनसक्यो तर त्यो डर कसरी कुन बेला निर्माण हुन्छ भन्दाखेरि त्यो पनि स्वार्थले गर्दा स्वार्थले गर्दै निर्माण हुने कुरा हो नि त त्यो कारणले गर्दाखेरि आफ्नो स्वार्थलाई चाहिँ परिपूर्ति गर्नको लागि त्यसलाई चाहिँ एड्रेस गरिदियोस् भन्ने कारणले गर्दै गर्दाखेरि चाहिँ जुन गैर लोकतान्त्रिक परिपाटी हुन्छन् गतिविधि हुन्छन् त्यसलाई पनि अनुमोदन गरिदिने जुन थपका सेमी लोयल डेमोक्रेट्सहरू हुन्छन् यसबाट नै चाहिँ जुन एन्टी डेमोक्रेट्सहरू छन् त्यसलाई चाहिँ ठुलो त्यसलाई चाहिँ साथ दिएर जुन लोयल डेमोक्रेट्सहरू छन् उनीहरूलाई चाहिँ ठुलो चुनौती भइरहेको छ कि त्यही जुन लोयल डेमोक्रेट्सहरू छन् सामान्य नेपाली परिवेशमा भने विचारको राजनीति गर्ने व्यक्तिहरू छन् उहाँहरू चाहिँ जहिले पनि अल्पमतमा हुँदो रहेछ कि पहिला कस्तो हुन्थ्यो भन्दै गर्दाखेरि विचारको पछाडि भिड निर्माण हुन्थ्यो भने अहिले चाहिँ विचारको आधारमा हामी ए बिन्दुबाट बी बिन्दुमा पुग्छौँ भन्ने होइन कि एउटा सामूहिक जुन त्यो स्वार्थ हुन्छ त्यो स्वार्थ एउटा निर्माण गरौँ हामी सँग सबैजना सँगै उभिएको खण्डमा चाहिँ तपाईँले तपाईँको एक्सले तपाईँको स्वार्थ पनि पुरा गर्न सक्नुहुन्छ वाईले तपाईँको स्वार्थ पनि पुरा गर्न सक्नुहुन्छ जेडले तपाईँको स्वार्थ पनि पुरा गर्न सक्नुहुन्छ त्यही कारणले गर्दा स्वार्थको आधारमा एउटा समूह निर्माण हुन्छ र त्यो समूहले नै चाहिँ जुन वैचारिक धारका हुन्छन् वा जुन चाहिँ आफ्नो नर्म्स भ्यालुज वा इथिक्स बेस्ड राजनीतिलाई अगाडि बढाएको हुन्छन् उनीहरूलाई चाहिँ सुपरसिड गरिदो रहेछ वा सप्रेस गरिदो रहेछ त्यस कारणले गर्दाखेरि अहिलेको परिपाटीमा चाहिँ लोकतन्त्रमाथि ठुलो चुनौती भनेको नै यही हो कि अब यसबाट हामी कसरी अगाडि जान सक्छौँ भन्दै गर्दाखेरि फेरि इन्स्टिट्युसनहरूको दुरुपयोग पनि भइरहेका छन् जस्तै मतलब हामीसँग अख्तियार नभएका होइनन् हामीसँग जस्तै भ्रष्टाचार सम्बन्धीको लागि त नियम छ कानुन छ त्यस सम्बन्धीका संस्थाहरू छन् विभिन्न किसिमका इन्भेस्टिगेसनहरू गर्नको लागि त्यस्तै किसिमका के पनि छन् त संस्थाहरू पनि छन् नियम पनि छन् कानुन रेगुलेसन्स एक्टहरू सबै छन् तर के भयो भन्दै गर्दाखेरि यहाँ चाहिँ आफ्नो स्वार्थका निम्ति चाहिँ त्यसको दुरुपयोग गरेको देखिन्छ र यो दुरुपयोग नै चाहिँ अहिलेको हाम्रो जुन यो डेमोक्रेसीलाई चाहिँ हामीले नेपालमा संस्थागत गराउनु पर्ने हो यो लोकतान्त्रिक व्यवस्था यो गणतान्त्रिक व्यवस्था यो सङ्घीय व्यवस्थालाई चाहिँ हामीले यसलाई इन्स्टिट्युसनलाइज गराउनु पर्ने हो यसको ठुलो चुनौती नै चाहिँ यो स्वार्थको आधारमा सेमी लोयल डेमोक्रेट्सहरूको सेरोफेरो जुन चाहिँ स्विङ भइरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ डेमोक्रेसीमाथि एउटा ठुलो थ्रेट्स अहिले निर्माण भइरहेको छ यो पार्टमा फेरि पनि जाम्ला अर्को एउटा विषय जस्तो अब अलिकति सहज तर्फ जाउँ प्रजातन्त्र दिवस हामीले सम्झिँदै गर्दाखेरि त्यो बेलाका युवा हजुर नेताहरू अझै भनौँ पढिरहेका विद्यार्थी नेता भन्दा पनि भयो युवा नेता भन्दा पनि भयो उहाँहरूले देशको तालाचाबी नै
आफूले लिन सक्ने हाक राख्नुहुन्थ्यो, ल ठिक छ हामी गर्छौँ भनेर गर्नको लागि अगाडि बढ्ने अथवा जनताहरूले पनि उहाँहरूलाई पत्याउने विश्वास गर्ने अवस्था थियो। तर आज हामीले हेऱ्यौँ भने विद्यार्थी राजनीति आफैमा गन्जागोल छ, आफैमा डामाडोल छ। हामीले युवा भनेर एउटा डिफेन्ड गर्ने एउटा टर्म हामी के राख्छौँ भने युवा भनेको उमेर होइन सोच हो भनेर हामी डिफेन्ड गरेर 60 वर्ष 50 वर्षका मान्छेहरूलाई पनि युवा नेता भनेर अगाडि सारिरहेका छौँ। त्यस पछाडि जो हामीभन्दा सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूले नै पनि पालो नपाएको अवस्था, अझै उहाँहरूले त रिभोल्ट गर्नुपर्ने अवस्था पनि देखिएको छ। यो सबै कुरा हेर्दै गर्दाखेरि यत्रो प्रजातन्त्र दिवस, बिपी कोइराला, डाक्टर केआई सिंह, त्यो बेलाको रिभोल्युसन भनेर पछि आएर फेरि हामीले अन्य नेताहरू पनि मदन भण्डारी नै भनौँ अथवा गणेशमान सिंह भनौँ, उहाँहरू सबैलाई देखेर पनि आजसम्म हामीले त्यहाँबाट सिक्न चाहिँ केही सकेन छौँ। त्यो घटनालाई सम्झेर हामीले कार्यक्रमहरू गर्ने भयौँ, मनाउने भयौँ, ओहो वाह हाम्रो गजब नेताहरू हुनुहुन्थ्यो भन्ने भयौँ, तर सिक्ने चाहिँ केही भएनौँ जस्तो लाग्यो। तपाईँहरूले आफ्नो तर्फबाट अभ्यास गर्दाखेरि चाहिँ के कस्तो महसुस गर्नुहुन्छ? हामीले के कुराको महसुस गर्छौँ भन्दै गर्दाखेरि तपाईँले अघि तमाम जुन अग्रज व्यक्तित्वहरूको नाम लिनुभयो त्यसमा पुष्पलाल श्रेष्ठ हो, उहाँको नाम पनि समावेश गराउनु होला भनेर म हजुरलाई आग्रह गर्न चाहे। अब यस सन्दर्भमा भन्दै गर्दाखेरि युवाहरूलाई चाहिँ हामीले हेर्ने हो भने कहिले पनि डिसिजन मेकिङ रोलको रूपमा चाहिँ त्यो स्वीकारक्ति नै रहेन क्या। तपाईँको जुन इस्टाब्लिसमेन्टमा रहेका इन्टाइटीहरू हुन्छन् उहाँले युवालाई जहिले पनि एउटा सजेस्टिङ बडीको रूपमा मात्रै हेरियो। युवाहरू चाहिँ निर्णायक निर्णयहरू बनाउने ठाउँको लागि चाहिँ एबल छैनन् है भनेर त्यसरी एउटा सरलकृत अप्टिक्स बढेको चाहिँ युवाहरूलाई हेरिन्थ्यो। र विद्यार्थी राजनीति 62-63 आउँदै गर्दाखेरि जस्तै मतलब विद्यार्थी राजनीतिको नै उत्पत्ति हुँदै गर्दाखेरि त्यस बेला पक्कै पनि हामीले वर्गीय मुद्दा नै उठाएका हौँ। जस्तै जब चाहिँ राजा महेन्द्रले तपाईँको नयाँ शैक्षिक ऐन लिएर आयो त्यस बेला विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाएको थियो, त्यो चाहिँ फस्दागमी बाटो भएको कारणले विद्यार्थी राजनीति विद्यार्थी साथीहरूले चाहिँ त्यस बेला चाहिँ ठुलो एउटा जनमत निर्माण गरेर त्यसको विरुद्धमा विभिन्न किसिमका मुभमेन्टहरू पनि चलाएको हुन्। वा 2018 पछि हेर्ने हो भने हामीले जुन सोभीको परिपाटी छ, स्वतन्त्र विद्यार्थी युनियनको परिपाटी छ, त्यो बेला नि हामीले 2019 नै चाहिँ त्रिभुवन विश्वविद्यालयदेखि लिएर विभिन्न थलोहरूमा चाहिँ सोभी हुनुपर्छ भनेर हामीले सोभी किन मतलब विद्यार्थीहरूका कार्यक्रमहरू चाहिँ विद्यार्थी माझ प्रस्तुत हुनुपर्छ भनेर हो। त्यस कारणले गर्दा विद्यार्थी राजनीतिको उत्पत्ति हुँदै गर्दाखेरि त्यस समयमा हुने त विद्यार्थी राजनीति 1991 विक्रमसम्म नै भइसकेको थियो। त्यस बेला जो तमाम शहीदहरू हुनुहुन्छ त्यस बेला शहादत प्राप्त गर्नुभएको उहाँले चाहिँ अटोक्रेटिक तानासा वा जाने राणा शासनको विरुद्धमा थियो भने बिचमा चाहिँ फेरि विद्यार्थीको वर्गीय मुद्दामा हामी उठान गर्दै गर्दाखेरि हामी विद्यार्थीको लागि पनि लड्यौँ वा व्यवस्थाको निम्ति पनि लड्यौँ। र त्यसपछि जब चाहिँ हामीले 62-63 क्रान्तिलाई आन्दोलनलाई चाहिँ अवतरण गऱ्यौँ त्यसपछि चाहिँ हामी कहाँ चाहिँ चुक्यौँ भन्दै गर्दाखेरि तपाईँको हामीले लिएर आएको त बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्थाबाट प्रतिनिधित्व गर्दै संसदीय व्यवस्थामा गएर जनताका आवाजहरूको प्रतिनिधित्व गर्नु भनेर हो। तर 2065 हामीले हेर्ने हो भने विद्यार्थी राजनीतिबाट आएका सांसदहरू हातमा औलामा गर्ने सङ्ख्यामा मात्रै थिए। मतलब यसले के कुरालाई चाहिँ दर्शाउँछ भन्दै गर्दाखेरि विद्यार्थी राजनीतिलाई चाहिँ एउटा व्यवस्था परिवर्तनको एउटा तपाईँको सिस्टर विङ्सको रूपमा मात्रै हेरेको रहेछ। त्यस बेला नेतृत्वहरूले विद्यार्थी राजनीतिबाट आएका नेतृत्वहरूलाई चाहिँ समाज परिवर्तनका निम्ति जे जस्ता किसिमका पोलिसीहरूको एडभोकेसी गराउनु पर्ने थियो वा पोलिसी निर्माणमा सहभागिता गराउनु पर्ने थियो त्यस बेला चाहिँ विद्यार्थी राजनीतिबाट उदाएका वा विद्यार्थी राजनीतिबाट नर्चर्ड भएर डेभलप भएर आएका नेतृत्वहरूलाई चाहिँ समावेश गराउन त्यस बेलाका संस्थापनहरू चुकेका थिए। कुन मानेमा चुकेका थिए भन्दै गर्दाखेरि अहिलेसम्म नै हेर्ने हो भने युवा नेतृत्वहरूलाई सामान्य रूपमा एउटा सजेस्टिङ बडीको रूपमा मात्रै हेरिन्छ न कि तपाईँको डिसिजन मेकिङको रूपमा। त्यो कारणले गर्दाखेरि युवा नेतृत्वहरू वा विद्यार्थी नेतृत्वबाट आएका नेतृत्वहरू चाहिँ तपाईँको जुन डिसिजन मेकिङ तपाईँको स्पेयर थियो त्यहाँबाट चाहिँ
छुटेका थिइन्। अनि त्यस कारणले गर्दाखेरि नै जुन यो महासमिति बैठक थियो नेपाली काङ्ग्रेसको, यसमा पनि हामीले चाहिँ महासमितिहरूलाई पत्र दिँदै गर्दाखेरि एउटा एउटा बुदा के राखेको थियौँ भन्दै गर्दाखेरि, जर्मनीतिर हेर्ने हो भने पछिल्लो समयमा विद्यार्थी राजनीतिको औचित्य निर्माण गर्नका निम्ति वा विद्यार्थी राजनीतिबाट आएका नेतृत्वहरूको औचित्यलाई सिद्ध पार्नका निम्ति, उहाँलाई टेस्ट गर्नका निम्ति चाहिँ तपाईँको जर्मनीको एसपिडी पार्टीमा हेरौँ वा अन्य ठाउँतिर पनि हेरौँ, अन्य देशका विद्यार्थी सङ्गठनहरूमा के गरिन्छ भन्दै गर्दाखेरि, जो विद्यार्थी राजनीतिबाट आएका नेतृत्वहरू हुन्छन् उहाँलाई चाहिँ मिनिमम क्राइटेरियाका साथ चाहिँ संसदीय परिपाटीमा चाहिँ इलेक्सनका निम्ति चाहिँ तयार गरेर इलेक्सनमा समावेश गराइन्छ। यसको अर्थ विद्यार्थी राजनीतिबाट आएका नेतृत्वहरू चाहिँ डिसिसन मेकिङका लागि पनि योग्य छन् भन्ने हो, तर नेपालको हकमा चाहिँ त्यो रहेन। अनि सँगसँगै अघि जब तपाईँले जुन कुरा गर्नुभयो उमेरले सोचले युवा भन्ने कुरा, यस्तो हुँदो रहेछ कि यसमा चाहिँ हुनु त खासमा मतलब त्यो वर्गको मुद्दा कसले उठान गरिदिन्छ भन्ने कुरा मात्र हो नि। जस्तो मतलब युवाको मुद्दा चाहिँ हामीले हेर्ने हो भने अहिलेसम्म नेपालको हकमा चाहिँ युवाले मात्रै उठान गरिरहेछन् कि, तपाईँको हेर्नु जो 70 वर्ष कटेका नेतृत्वहरू छन् वा 60 वर्ष कटेका नेतृत्वहरू छन् उहाँहरूले युवाको मुद्दालाई अहिलेसम्म खरो रूपमा सशक्त रूपमा कुनै पनि फोरममा चाहिँ बोल्नुभएको छैन वा उठान गर्नुभएको छैन। यदि गरिदिएको भए, जस्तो मतलब हामीले युएसको इलेक्सनमा हेर्नु, बर्नी स्यान्डर्स जो चाहिँ 70 वर्षभन्दा माथिको हुनुहुन्छ, उहाँलाई आएको जुन मतहरू थियो, साथ सहयोगहरू थियो, त्यो मत त कसले दिएको थियो त, युवाहरू कुनैले नै दिएका थिए। बरु जुन ज्येष्ठ नागरिकहरू थिए वा तपाईँको 50 वर्षभन्दा माथिका उमेरका नागरिकहरू थिए, उहाँले बर्नी स्यान्डर्सलाई त्यस्तो सहयोग त गरेको होइन, युवाहरूले नै सहयोग गरेका हुन्। किन गरे भन्दै गर्दाखेरि बर्नी स्यान्डर्सले चाहिँ युवाहरूका मुद्दाहरूलाई उठान गरेका थिए, जस्तै जुन अहिले क्लाइमेट चेन्जको मुद्दाहरू छन्, इम्प्लोइमेन्टको मुद्दाहरू छन् वा समावेशिताको मुद्दाहरू छन्, एलजिबिटी आइक्यूका मुद्दाहरू छन्, यस्ता अहिलेका युवाहरूका मुद्दाहरू हुन् नि त। यी मुद्दाहरू चाहिँ बर्नी स्यान्डर्सले उठान गर्दै गर्दाखेरि बर्नी स्यान्डर्सलाई त ठुलो मात्रामा चाहिँ तपाईँको युवाहरूको साथ सहयोग गर्यो, तर नेपालको हकमा कहिले पनि, तपाईँको अहिले पनि हेर्नुहोस् पछिल्लो समय जुन त्यो बुढेउली नेतृत्वहरू छन् उहाँले केसम्म रियलाइज गरेको कारणले गर्दै गर्दाखेरि त्यो जुन पाल छ त्यो पाललाई चाहिँ टाले हेरौँ न भनेर उहाँहरूले बोल्ने बोल्नका निम्ति बोले जस्तो भन्नका निम्ति भने जस्तो चाहिँ गरिराख्नु नै भएको छ। तर सही मानेमा सही ढङ्गमा र यथार्थपरक रूपमा चाहिँ मुद्दा उठान नगरिदिएको कारणले गर्दै गर्दाखेरि पनि युवाको नेतृत्व गर्नको निम्ति वा युवाको मुद्दालाई चाहिँ उठान गर्नको निम्ति युवा नेतृत्व नै आवश्यक छ भनेर चाहिँ नेपालमा बस आएको हो। अर्को हामी टाइम पनि कम कम हुँदै गएको छ है, अर्को एउटा कुरा चाहिँ जस्तो हामीले यति लामो एउटा डेमोक्रेसीको फेज पार गरिसक्दा त्यहाँभित्र थुप्रै प्रहारहरू भए, त्यसलाई छिचोल्दै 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 अगाडि बढेर आज संविधान जारी भएर थुप्रै अधिकारका कुरा गर्दाखेरि पनि माइती घर क्षेत्रमा निषेधाज्ञा खारेज गर भनेर आवाज उठाउन पर्दाखेरि चाहिँ अझै पनि नेपालको डेमोक्रेसी चाहिँ कहाँ रहेछ जस्तो महसुस हुन्छ? अझै पनि नेपालको डेमोक्रेसी हामीले जुन त्यो एउटा टाइमलाइनको आधारमा नै हेर्ने हो भने 2007 सालमा हामीले धेरै नै हदसम्म वा व्यवस्थापकीय रूपमा नै हामीले डेमोक्रेसीलाई लिएर आयौँ, तर अभ्यासको आधारमा हामी चुक्यौँ। हामी कहाँ चुकिसकेका थियौँ भन्दा 2017 सालमा जब चाहिँ राजा महेन्द्रले सैनिकी कु गरे त्यस बेला नै हामी चुकिसकेका थियौँ। र त्यस बेला 2017 सालको ओरपर सेरोफेरोमा हेर्ने हो भने त्यस बेला चाहिँ डेमोक्रेसीको अन्तर्राष्ट्रिय रूपमा नै के हनिङटनले जुन आफ्नो ठडो भन्ने किताबमा लेख्दै गर्दाखेरि डेमोक्रेसीको 3 वेभ्सहरू देखिन् उहाँले अवलोकन गर्नुभएको थियो, अब्जर्भ गरेका थिइन्। त्यसमा चाहिँ तपाईँको पहिलो फेजको उदय र त्यसपछि फेरि पहिलो फेजको चाहिँ विलय, सँगसँगै 2017 साल त्यसपछि जब चाहिँ 2017 सालमा चाहिँ राजा महेन्द्रले कु गरेका थिए त्यस बगर चाहिँ हामी चाहिँ डेमोक्रेसीको जुन दोस्रो फेज हुन्छ अन्तर्राष्ट्रिय रूपमा नै त्यस बेला चाहिँ सैनिक कुको मार्फतबाट चाहिँ डेमोक्रेसीलाई चाहिँ पूर्ण फेरि आफ्नो अधीनमा सत्तासीन वर्गले चाहिँ आफ्नो अधीनमा राख्ने एउटा जुन किसिमको क्यारेक्टरिस्टिक्स थ्रेट थियो अन्तर्राष्ट्रिय रूपमा पनि थियो, त्यसैको प्रभावमा नेपालमा पनि भएको देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामी फेरि त्यसमा फेरि हामी तल झरौँ। 2017 सालमा हाम्रो ग्राफ डेमोक्रेसीको आधारमा 15 सालसम्म जब चाहिँ पहिलो निर्वाचन भयो हामी उग्लिँदै गयौँ, 17 सालमा फेरि हामी
तलतिर आयो फेरि 46 र 46 को जुन आन्दोलन थियो जनआन्दोलन भयो त्यसमा फेरि हामी माथि उक्ल्यौँ तर फेरि 62 63 मा जुन 2058 सालपछि नै 52 सालमा जनयुद्ध सुरु भएर केही समय बितेपछि फेरि हामी खसिदै आयौँ मतलब 52 सालको फेरि यो सैद्धान्तिक आधार फरक छन् हैन अब हामी नेपाली कांग्रेसले यसलाई 2052 साललाई बुझ्ने तरिका चाहिँ फरक छ म यसको इन्टरप्रिटेसन तपाईँलाई केही विवरण गर्छु अनि 58 सालमा फेरि हामी तलतिर आयौँ 62 सालमा आएपछि फेरि एउटा स्टेबलाइजेसनको फेजमा गयौँ अब 2000 त्यो जुन 52 सालको कुरा छ म हजुरलाई भन्छु जस्तो मतलब अहिले पनि जुन नवोदित दलहरू छन् उहाँहरूले भन्ने कुरा के छ भन्दै गर्दाखेरि हाम्रोमा राजनीतिक आन्दोलन भयो डेमोक्रेसी हामीले प्राप्त गऱ्यौँ र संस्थागत गराउने रूपमा नै छौँ हामीले व्यवस्था फेऱ्यौँ अब अवस्था फेर्नको लागि चाहिँ हामीले आर्थिक परिवर्तनहरू गराउनुपर्छ भनेर उहाँहरूले वकालत गरिरहेका छन् त त्यसो गर्दै गर्दाखेरि उहाँहरूले के कुरालाई चाहिँ देखिराख्नु भएको छैन भन्दै गर्दाखेरि हामीले नेपाललाई आर्थिक रूपमा हेर्यो भने दुईवटा फेजमा हेर्न सक्छौँ जस्तै जुन 2048 र 51 जुन अन्तराल छ त्यो 3 वर्षको नेपालमा जे जस्तो किसिमको इकोनोमिक रिफर्महरू भएका छन् वा पोलिसिसहरू आएका छन् 48 र 51 जबको आधारमा नै चाहिँ हामी अहिलेसम्मको अर्थतन्त्र चाहिँ हामीले यहाँसम्म लिएर आएका हौँ 2048 र 58 भन्दा अगाडिका जे जस्ता किसिमका चाहिँ हाम्रा पोलिसिसहरू थिइन् ती बेलाको नीति नियमहरू थिइन् ती सबैले हामीले चाहिँ हाम्रो आर्थिक अवस्थालाई तपाईँको म्यानुफ्याक्चरिङ केसमा हेरौँ वा हरेक सन्दर्भमा हेरौँ हामीले माथि उकस्न सकिरहेका थिएनौँ र 48 र 51 सालमा जब चाहिँ हामीले उधार बजार अर्थतन्त्रलाई चाहिँ अङ्गीकार गऱ्यौँ तब मात्र चाहिँ हाम्रो आर्थिक गतिविधिहरू महलाउन थाले र हाम्रो इकोनोमिक हबहरू फस्टाउन थालेका थिए तर पछि जुन 52 सालमा आयो जब चाहिँ हामी चाहिँ जनयुद्धमा होमिन गयौँ त्यसपछि हाम्रा तमाम आर्थिक गतिविधिहरू फेरि स्ट्याग्नेन्ट हुन पुग्यो यही स्ट्याग्नेन्टको अवस्थामा नै चाहिँ हाम्रो आर्थिक अवस्थामा एउटा स्ट्याग्फ्लेसन सुरु भयो स्ट्याग्फ्लेसन मतलब आर्थिक रूपमा कुनै गतिविधिहरू हलचल भएनन् त्यस कारणले गर्दाखेरि त्यसपछि इन्फ्लेसनहरू बढ्ने अनेक फाइनेन्सियल इन्डिकेटर्सहरूको आधारमा वा इन्स्ट्रुमेन्टहरूको आधारमा चाहिँ हामी धेरै पनि पछाडि खेलेका थियौँ र अझै पनि हेर्ने 48 र 51 को जुन उदारीकरण थियो त्यसको जगमा नै चाहिँ हामी यहाँ पुगिरहेका छौँ फेरि यसमा अर्को कुरा पनि छ जस्तै नेपाली काङ्ग्रेसले कलकत्ता बेच्यो वा यताउति गर्यो भनेर भनिरहेका छन् उहाँहरूले चाहिँ एकचोटि चाहिँ त्यस बेलाको सरकारीकरण हुँदै गर्दाखेरि त्यो बेला चाहिँ गभर्मेन्टले इन्डस्ट्रिजहरू ओन गर्दै गर्दा के कस्ता के कति रोजगार थिए र जब चाहिँ प्राइभेटाइजेसन हुनु थाल्यो वा उधार बजार लोकतन्त्रलाई हामीले अङ्गीकार गर्यौँ त्यसपछि के कति चाहिँ रोजगारीहरू सुरु भयो त पहिला 1000 मात्रामा थियो भने जब चाहिँ हाम्रो बजार अर्थतन्त्रलाई अङ्गीकार गर्यौँ त्यसपछि 10,000 आँकडामा चाहिँ रोजगारीहरू निर्माण भएको थियो यो कुरा त उहाँले देख्नु हुँदैन अनि सँगसँगै नेपालमा हेर्ने भने जस्तै मतलब कम्युनिस्ट खेमाहरूले तपाईँ के भन्छन् भन्दै गर्दाखेरि काङ्ग्रेसले वा कुनै पनि राजनीतिक दलले चाहिँ कलकत्ता बेच्यो जुन इकोनोमिक लिबरलाइजेसनको 48 र 51 बिचमा भएको थियो उहाँहरूले त जस्तै मतलब 74 ताका हेर्ने भने उहाँहरूसँग त 2/3 लगभग मेजोरिटी थियो उहाँले चाहेको हुँदा त्यो बेला त्यो एनलाई त परिवर्तन गर्न सक्ने हुन्थ्यो नि त उहाँले चाहेको भए त्यो बेला गर्न सक्नु हुन्थ्यो तर उहाँहरूको पनि स्वीकृति के हो भन्दा गर्दाखेरि हामी मार्केट इकोनोमीकै गएको खण्डमा मात्रै चाहिँ हामीले चाहिँ हाम्रो देशको आर्थिक अवस्थालाई चाहिँ सुधार गर्न सक्छौँ भनेर उहाँलाई पनि यो कुरा थाहा छ अवगत नै छ किनकि चाइनामा चाइनाको सन्दर्भमा हेर्नुहोस् देन जाओपिङमा पनि त्यही भयो तपाईँको इभन क्युबामा नै हेर्नुहोस् जुन चाहिँ एकदमै तपाईँको चाहिँ कम्युनिस्टले किल्ला मानिन्छ त्यहाँ पनि बजार अर्थतन्त्रलाई स्वीकारिरहेका छन् त्यही किसिमका पोलिसिसहरूलाई चाहिँ अङ्गीकार गरिरहेका छन् त्यो कारणले गर्दाखेरि यो जुन झुटो खेती गरेका छ त्यो कारणले यसमा चाहिँ हामीले चाहिँ सजग हुनुपर्छ भन्ने मलाई जस्तो लाग्छ त्यही कारणले गर्दाखेरि हामीले आर्थिक क्रान्ति गर्नु त गर्यौँ कुन बेला 48 र 51 को समयावधिमा गर्यौँ तर बिचमा हामी त्यसमा चुक्यौँ जस्तै त्यस बेला चुक्यौँ म अलिकति थपेँ यसमा जस्तै मतलब फेरि हामीले हेरौँ जस्तै मतलब अब यो आसन्न वैशाखमा तपाईँको लगानी सम्मेलन हुनु भइरहेको छ र लगानी सम्मेलनको लागि हेर्नुहोस् है त्यहाँ नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगानी योग्य बनाउनका निम्ति अझै पनि हामीसँग तपाईँको 10 कानुनहरू चाहिँ यिनीहरू चाहिँ संशोधन गरिनु पर्दो रहेछ त्यसको के कारणमा पहिचान गरिरहेछौँ भन्दै गर्दाखेरि मार्केट इकोनोमी हुनुपर्छ त्यसलाई सस्टेन गर्नु दिनुपर्छ थ्राइभ गर्नु दिनुपर्छ भनेर नै आएका हुन् नि त त्यो कारणले गर्दै गर्दाखेरि जुन यो नयाँ जोगीहरू आएका छन् उहाँले जुन झुटो खेतीहरू गरिराख्नु भएको छ यसमा चाहिँ हामी सजग हुनुपर्छ भन्ने चाहिँ अलिकति टपिकबाट अलिकति टाढा गयौँ होला हस् नयाँ जोगी पुराना जोगी लगायत
तपाईले त्रिवि सुधार्न चाहिने तीन कुरा भनेर लेख्नु भएको छ, जीरो टलरेन्स टु करप्सन भनेर लेख्नु भएको छ। यो सबैका बारेमा गफ गर्न मन थियो तर विषयवस्तु र समयको सीमितता पनि भयो। अर्को कुनै फोरममा फेरि पनि तपाईँसँग कुरा गर्न पाइएला भन्ने अपेक्षाका साथ आजका लागि चाहिँ मैले तपाईँलाई धन्यवाद भन्नुपर्छ। हजुरले मलाई आफ्ना धारणाहरू व्यक्त गर्नका निम्ति वा मासम्म आफ्नो धारणालाई चाहिँ पुर्याउनको निम्ति एउटा जुन एउटा मेसेन्जर वा एउटा मिसनको एउटा अवसर दिनुभयो यो प्लेटफर्मलाई, यसको लागि हजुरप्रति म सर्वप्रथम त कृतज्ञता जाहेर गर्न चाहन्छु हृदयदेखि नै। र जे जस्ता कुराहरू आज छुटेका छन् यसलाई चाहिँ पूर्ण फेरि अर्को भेटमा अर्को सङ्गालोमा चाहिँ फेरि पूर्णता दिने भनेर हजुर मार्फत म बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।